स्थानीय चुनाव नजिकै गर्दा दलहरूको प्रचार तीव्र, निर्वाचन आयोगको व्यस्तता उस्तै। कान्तिपुर समाचारमा आज धार्मिक र सांस्कृतिक कार्यक्रममा पनि मत माग्दै उम्मेदवारी दर्तामै दलहरूले गरे संविधानको व्यवस्था। प्रत्येक निर्वाचनमा दलको उही आश्वासनले हैरान, मतदाताको प्रश्न कहिले पूरा गर्छौ पुराना बाचा। यसका साथै मतदान कसरी गर्ने भन्ने विषयमा तयार पारिएको सामग्री पनि हामी देखाउनेछौँ। अन्तर्राष्ट्रियमा अमेरिकामा सर्वोच्च अदालतले उल्टाउन लागेको गर्भपतन कानुन सम्बन्धी समाचार र खेलकुदमा खेलाडी विवादमा एन्फाको असंवेदनशीलता। नमस्कार, अब मुख्य समाचार। स्थानीय निर्वाचनका लागि मतपत्र छपाईको काम 95% सकियो। संविधानले प्रत्याभूत गरेको समानुपातिक समावेशितालाई दलहरूले लत्याउँदा पालिका प्रमुखको उम्मेदवारीमा महिला मात्र 6%। देशका प्रमुख शहरलाई नै स्मार्ट बनाउने बाचा गरेका दलले काठमाडौँकै आधारभूत समस्या सुल्झाएनन्। मतदाता भने झुटा आश्वासनले हैरान। सेयर किन्न ब्रोकर कम्पनीले ऋण दिने गरी ल्याइएको कार्यविधि संशोधनपछि पनि अपुरै। ब्रोकर कम्पनीले तत्कालै ऋणका लागि रकम जुटाउन नसक्ने। अमेरिकामा गर्भपतन अधिकार सम्बन्धी कानुन सर्वोच्च अदालतले उल्टाइदिन सक्ने। गोप्य विवरण सार्वजनिक। गर्भपतन अधिकारको पक्ष र विपक्षमा राजधानी वासिङटनमा प्रदर्शन। निर्वाचन आयोगले 30 गते हुने स्थानीय तह निर्वाचनका लागि 95% मतपत्र छपाईको काम सकेको छ। आयोगले केही महानगरपालिका र उपमहानगर बाहेकका सबै स्थानीय तहका मतपत्र छपाईको काम सकिएको जनाएको हो। 77 वटै जिल्लाका उम्मेदवारको नामावली सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उपलब्ध भइसकेको आयोगको भनाइ छ। आयोगले 7 वटै प्रदेशका पालिकामा उम्मेदवार बनेका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षहरूको नाम र उमेर समूह समेत सार्वजनिक गर्ने तयारी गरेको छ। यसैगरी दलित समुदायबाट प्रमुख र उपप्रमुख लगायत वडा अध्यक्षमा उम्मेदवारी दिएकाको नामावली पनि सार्वजनिक गर्ने जनाएको छ। स्थानीय तहको 6743 वडामै दलित सदस्य रहने अनिवार्य प्रावधान रहे पनि यसपटक 170 वडामा मनोनयन परेको छैन। स्थानीय तह निर्वाचनमा 1,77,23,723 जना मतदाता सहभागी हुँदैछन्। स्थानीय तहको निर्वाचनका क्रममा उम्मेदवारी दर्ता गर्दा दलहरू संविधान कार्यान्वयनमै उदासीन देखिएका छन्। महिला, दलित, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक, पिछडिएका वर्ग लगायतै राज्यको मूल प्रवाहमा ल्याउने संविधानको मर्मलाई दलहरूले लत्याएका हुन्। संविधानको प्रस्तावना, मौलिक हक र राज्यका निर्देशक सिद्धान्त र नीति विपरीत दलहरूले उम्मेदवारी मनोनयन गरेका छन्। संविधानको धारा 38 मा राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशिताको सिद्धान्तका आधारमा सहभागी गराउने व्यवस्था छ। यही व्यवस्थालाई आत्मसात गर्दै संघीय संसदमा 33% महिला सहभागिता सुनिश्चित गरिएको छ। तर स्थानीय तह निर्वाचनमा महिला सहभागिताको विषयलाई दलहरूले संविधानको मर्म विपरीत हुने गरी खुम्च्याएका छन्। एउटै दलको उम्मेद्वार भए मात्र प्रमुख, उपप्रमुख मध्ये एकमा महिला उम्मेद्वार हुने कानुनी छिद्रमा टेकेर दलहरूले गठबन्धनका नाममा महिला सहभागिताको विषयलाई पन्छाएका हुन्। त्यही कारण स्थानीय तहको प्रमुखमा 94% पुरुष उम्मेद्वार हुँदा 6% मात्र महिला छन्। पालिका प्रमुखमा 6405 उम्मेद्वार मध्ये 385 जना मात्र महिला छन्। गठबन्धन नभएका पालिकाको उपप्रमुखमा बाध्यकारी व्यवस्थाले मात्र महिलालाई अघि सारिएको छ। प्रमुख पदका उम्मेदवारीमा महिलालाई कम मात्र सहभागी गराइनु संविधानप्रतिको उपेक्षा हो। आफ्नो अधिकारबाट साइड गरेर हटाएर त्यसमा सहभागी नगरायो भने यसको असर कस्तो पर्ला त? जस्तै विधिको शासनको कुरा गर्छ तर अनुशासित भएर सुशासनलाई ल्याएन भने देश कतातिर जान्छ त? त्यस्तै हो, यो पनि महिलालाई त्यस्तो गरिदिए भने मलाई लाग्छ कि यो विधिको शासन लागू भएन जस्तो मैले देखेको छु। महिला सहभागिता मात्र होइन, संविधानको धारा 40 ले राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा दलित समुदायको सहभागिता सुनिश्चित गरेको छ। तर ऐनले बाध्य पारेको वडा सदस्य पद बाहेक माथिल्लो तहमा दलित समुदायको उम्मेदवारीलाई दलहरूले छायामा पारेका छन्। योग्य दलितहरू नभएको होइन, तर पार्टीले मध्यनजर गरेर त्यस्तो योग्य उम्मेदवारलाई उठाउन एकदम जरुरी छ। किन भन्दाखेरि अघि पछि अब अरू कुरा गर्नुहुन्छ होइन, अब हामी समावेशीको कुरा गर्छौँ भन्ने उहाँहरूले जो मञ्चमा भाषणहरू गर्नुहुन्छ न,
संविधानले लैङ्गिक समानता, समानुपातिक समावेशीकरणलाई जोड दिएको छ, तर स्थानीय तह चुनावमा दलहरूले समावेशी र समतामूलक चरित्र देखाउन सकेका छैनन्। मौलिक हकहरूदेखि लिएर सबै अब राज्यको निर्देशक सिद्धान्तहरूमा पनि रहेका कुराहरू छन्। यी सबै कागजी कुराहरू मात्र रहे, व्यवहारमा पक्कै पनि छैनन्। र यो वास्तवमा भएको चाहिँ के हो भन्दाखेरि नेताहरूको आफू र आफ्नै मान्छेलाई मात्र अघि बढाउने, आफै खाने, आफै बस्ने भन्ने एउटा जुन सोच आयो नि पछिबाट, त्यसको फल आएको हो। संविधान र कानुन कार्यान्वयन गर्ने कार्यभार राजनीतिक दलहरूकै हो, तर उनीहरूले नै स्थानीय तह चुनावमा निर्वाचन आयोगलाई दबाब दिएर महिला, दलित, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्ति र अल्पसंख्यक समेट्नै पर्ने प्रावधान हटाउन लगाएका छन्। आयोगका निर्णय विरुद्ध परेका रिट अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। दलहरूले सार्वजनिक गरेका चुनावी घोषणापत्रमा महिला, बालबालिका र ज्येष्ठ नागरिकका साथै सामाजिक न्याय र उत्पीडन समुदायका समस्या समाधानमा पुरानै विषय छन्। कतिसम्म भने वर्षौंदेखि लगातार उठाएर पनि समाधान नगरेका विषय फेरि समेटिएका छन्, तर पनि कार्यान्वयनको आधार यसपटक पनि देखिँदैन। राजनीतिक दलहरूले सार्वजनिक गरेका चुनावी घोषणापत्रमा महिला, दलित, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकको अधिकारलाई सुनिश्चित गर्ने विषय महत्त्वका साथ राखेका छन्। तर दलहरूले उठाएका यी विषय नौला भने होइनन्। हरेकलाई सामाजिक सुरक्षामा विशेष अवसर दिनुपर्ने र समान पहुँचका लागि विशेष व्यवस्था गर्नुपर्ने संविधानले नै परिकल्पना गरेको छ। पर्पोकाण्ड गर्ने खालको अलिकति राख्देऊन् त भन्ने खालको हैन। जस्तै मैले कुनै पार्टीकोमा चाहिँ घरेलु महिलाहरूको चाहिँ जुन कामको श्रमको के अरे एउटा मूल्याङ्कनको कुराहरू छ, तर त्यसको आधार के हो, त्यो कसरी चाहिँ गणना हुन्छ त, घरेलु महिलाको कामको चाहिँ कसरी गणना हुन्छ त भन्ने कुनै पनि आधार छैन। उहाँहरूको सामाजिक सुरक्षालाई चाहिँ कसरी ग्यारेन्टी गरिन्छ त भन्ने कुरा चाहिँ कुनै आधार छैन। एमालेले घरेलु श्रममा महिलाको योगदानको गणना गर्ने घोषणापत्रमै उल्लेख गरेको छ। उसले बाल्यकालदेखि वृद्धावस्थासम्म सम्बोधन हुने गरी जीवन चक्रमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयन गर्ने जनाएको छ। काङ्ग्रेसले न्यून आय भएका दलित परिवारका विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था, उपचारका लागि विशेष सहुलियतको व्यवस्था र दलितसँग सरकार कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरेको छ। एकीकृत समाजवादीले प्रत्येक पालिकामा बाल संरक्षण कोष स्थापना गर्ने र ज्येष्ठ नागरिकलाई रुचि क्षमताका आधारमा काम गर्न अवसर दिने प्रतिबद्धता जनाएको छ। माओवादी केन्द्रले भने सामाजिक सुरक्षालाई आफ्नो अपिल पत्रमा औपचारिकतामा सीमित गरेको छ। संविधानमै उल्लेख भएका विषयलाई नै घोषणापत्रमा समेटे पनि दलहरूले कार्यान्वयनको स्पष्ट आधार भने देखाएका छैनन्। स्वास्थ्य सम्बन्धी पनि सरकारले अगाडि बढाएको त कदमहरू धेरै अगाडि बढाएको छ, तर पाइरहेको अवस्था चाहिँ अहिलेसम्म त्यो हामीले ज्येष्ठ नागरिकहरूले पाइरहेको अवस्था पनि छैन। त्यही कारण यी कुराहरूलाई पनि सम्बोधन गर्दा चाहिँ अझै राम्रो हुन्थ्यो र यो कुराहरू खालि घोषणापत्रमा राखेर मात्रै पनि हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने पनि तर्फ पनि धेरै तदारुकता चाहिँ सरकारले देखाउनु पर्छ। प्रमुख दलहरूले पुरानै विषयलाई हरेक निर्वाचनमा उठाउने गरेका छन्, तर निर्वाचित भएपछि सामाजिक न्याय र समावेशिताका समस्या समाधान गर्ने ठोस योजना र कार्यक्रमतर्फ उनीहरू उदासीन हुने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। ईद नितान्त धार्मिक पर्व हो। मुस्लिम समुदायले हर्षोल्लासका साथ शुभकामना आदान प्रदान गरेर ईद पर्व मनाएका छन्। तर स्थानीय तहको चुनाव नजिकै गरेका बेला उम्मेदवारहरूले यो पर्वलाई शुभकामना साटासाटमा मात्र सीमित गरेनन्, सँगसँगै भोट माग्न समेत भ्याएका छन्। नेपालगञ्जको बिपी चोक नजिकैको ईदगाहमा मङ्गलबार बिहान सामूहिक नमाज पढ्न र ईद उल फित्रका अवसरमा शुभकामना आदान प्रदान गर्न ठुलो सङ्ख्यामा मुस्लिम समुदाय भेला भएका थिए। यही अवसरको उपयोग स्थानीय तहका उम्मेदवारले गरे। धेरै मानिस एकै ठाउँमा भेला भएको मौका छोपेर उम्मेदवारहरूले शुभकामना त दिए नै, साथसाथै मत माग्न समेत चुकेनन्। सामाजिक सद्भावलाई अझै प्रोत्साहन गर्न हाम्रो यो नेतृत्व, जुन गठबन्धनको नेतृत्व छ,
प्रशान्त विष्ट कमरुद्दिन राईको नेतृत्वले मलाई लाग्छ यसमा थप बल नै हुन्छ जस्तो मलाई लाग्छ। ईद उल फित्रको अवसरमा मुस्लिम समुदायको बाक्लो उपस्थिति हुने ईदगाह वरपर राजनीतिक दलहरूले आफ्नो प्रचारका लागि टेन्ट नै लगाएका थिए। उम्मेदवारका फोटो सहितका ठुला ठुला पोस्टर समेत टाँसिएका थिए। राप्रपाका उम्मेदवारले त शुभकामना दिने न्युमा माइकिङ नै गरेर प्रचार गरे। एमाले, काङ्ग्रेस, माओवादी केन्द्र र जसपाका उम्मेदवार पनि ईद मिलन कार्यक्रममा राजनीतिक दुनो सोझाउन चुकेनन्। राजनीतिक दलका मात्र होइन, स्वतन्त्र उम्मेदवार पनि आफ्नो प्रचारमा पछि परेनन्। ईद मिलन गर्न आएको, माया सेयर गर्न आएको, मुबारकबाद दिन आएको, भोट माग्ने दिन आउँछ, म भोट माग्ने दिन मागौँला। मुस्लिम समुदायको बाक्लो उपस्थिति रहेको ईदगाहमा सांस्कृतिक र राजनैतिक रङको सङ्गम देखिएको थियो। मुस्लिम समुदाय पर्वमा रमाइरहेका थिए भने उम्मेदवारहरू प्रचार गर्न पाउँदा उत्साहित देखिन्थे। भोट माग्नु छ, जनताको द्वारमा जानु पर्यो, जनताको ढोका ढोकामा पुग्नु पर्यो। भोट त त्यस्तो पाउने हो, यहाँ ब्यानर र पोस्टर र माइक लगाएर भोट दिँदैनन् जनताले। ईद उल फित्रको शुभकामना साटासाट गर्न हिन्दूहरू पनि पुगेका थिए। यस्तो क्षणले राजनीतिकसँगै सामाजिक सद्भावको सन्देश समेत दिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। स्थानीय चुनाव नजिकै गर्दा स्थानीय मुद्दाले नै चर्चा पाइरहेका छन्। सङ्घीय राजधानी र साधन स्रोतले सम्पन्न भए पनि काठमाडौँ महानगरकै स्थानीयका मुद्दा र माग धेरै छन्। वर्षौँदेखि चुनावी एजेन्डा बन्दै आएका फोहोर मैला व्यवस्थापन, स्वच्छ खानेपानी, सार्वजनिक शौचालय यो निर्वाचनमा पनि प्रमुख मुद्दा बनेका छन्। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरू आफ्नो एजेन्डा बोकेर मतदाताको घर दैलो धाइरहेका छन्। यस पटक पनि उम्मेद्वारका कुनै नौला एजेन्डा भने छैनन्। वर्षौँदेखि कोही फोहोर व्यवस्थापन, फराकिला सडक, स्वच्छ खानेपानी, व्यवस्थित सार्वजनिक यातायातलाई नै उम्मेद्वारले प्राथमिकतामा राखेका छन्। उम्मेद्वारहरू जनताको घर दैलो धाइरहेका बेला सडकमा थुप्रिएका फोहोरले भने गिज्याइरहेको छ। चुनावको दिनमा आउँदाखेरिमा चाहिँ भोट दिनुहोस्, हामी तपाईँलाई चाहिँ यस्ता फोहोर मैलादेखि लिएर गएर सारा कुरामा सफा सुग्घर होइन, हाम्रो यो कान्तिपुरी नगरी हुनुपर्ने यो काठमाडौँ यो चाहिँ नि कस्तो भने यो किचडको नगरी भइदियो। खालि नेता भन्छन्, केही न केही काम गर्दैन। जति जोगी आयो नि कानै चिरिया, काम कसैले गर्दैन, खालि भोटाल मात्र भन्छन्, हालिदिएर के हो। काठमाडौँ महानगरको मात्र करिब 10 लाख जनसङ्ख्या छ। खानेपानी त यहाँको मूल समस्या नै हो। त्यति मात्र होइन, बजारमा निक्लिएका बेला तिर्खा लागे पानी पिउने सुविधा कहीँ छैन। जबकि महानगरभित्रको न्यूनतम मापदण्ड पानी, बिजुली, सहज यातायात पर्दछ। महानगरमा आधारभूत आवश्यकता नै नहुँदा बाहिरी जिल्लाबाट आएकाहरू पनि अन्यलमा पर्ने गरेका छन्। मेरो बुढी आमाले लिएर आएको छु, उहाँलाई व्यवस्थापन गर्नलाई मैले गाडी कुद्नु परेको छ, उभिने ठाउँ छैन। यस्ता किसिमका विभिन्न समस्याहरू छन्। गङ्गाबाट आउनुपर्छ कि दुईवटा गाडी चेन्ज गरेर, अनि आउँदा धेरै नै प्रब्लम लागिरहेको मलाई जामको विषयमा चाहिँ होइन। काठमाडौँ महानगरको अर्को मुख्य चुनौती सार्वजनिक शौचालयको अभाव हो। एउटा महानगरमा कम्तीमा 500 मिटरदेखि 1 किलोमिटरको बीचमा शौचालय हुनुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ। तर काठमाडौँ महानगरमा जम्मा 60वटा सार्वजनिक शौचालय छन्। भनेकोलाई पानी खान पाउँदैन, भनेकोलाई टोयलेट बस्न पाइँदैन। अब कत्रो समस्या चाहिन्छ। अब गाउँ पैसा छैन, एउटा टोयलेट बसेको 10 रुपियाँ लिन्छन्, अब पिसाब गरेको 5 रुपियाँ लिन्छन्। अब पैसा भए त जाने, पैसा नहुने मान्छे त्यतिकै मर्दैन। काठमाडौँमा घुम्न निस्किँदा निशुल्क आराम गर्ने ठाउँसम्म भेटिँदैन। चुनावको मुखमा नेताहरूले जति नै अन्तर्राष्ट्रिय स्तरको सहर बनाउँछु भनेर बाचा गरे पनि वर्षौँदेखि जनताको दैनिक जीवनसँग जोडिएका आधारभूत आवश्यकतासम्म पुरा हुन सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय निर्वाचनमा दलित समुदायबाट उम्मेदवारी किन कम परेको होला? ए राजनैतिक चेतनाको कमी, बी कोटामै सीमित हुने भएर, र सी उपस्थिति नै नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनैतिक चेतनाको कमीमा 36%, बी कोटामै सीमित हुने भएरमा 43% र सी उपस्थिति नै नभएरमा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
आजको प्रश्न छ, महानगरको न्यूनतम मापदण्ड पूरा नहुनुमा को बढी जिम्मेवार देख्नुहुन्छ? ए जनप्रतिनिधि, बी सङ्घीय सरकार र सी महानगरवासी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। जब निर्वाचन आउँछ तब भूमिहीनलाई भूमि र आवासहीनलाई आवासका आश्वासनका पोका राजनैतिक दल र उम्मेदवारहरूले कलात्मक रूपमा बाँड्छन्। यही आशामा भूमिहीन र सुकुम्बासीले प्रत्येक निर्वाचनमा मतदान गर्दै आएका छन्। रूपन्देहीका स्थानीय तहको चुनाव नजिकै जाँदा यस वर्ष पनि उम्मेदवारहरूले त्यही आश्वासन बाँडिरहेका छन्। बुटवल उपमहानगरपालिका 17 रानीगञ्जकी मीना ढुङ्गाना तिनाउ नदीको बगरमा घर बनाएर बसेको 20 वर्ष भयो। जग्गाको पूर्जा बन्ने आशमा उनले 4वटा निर्वाचनमा भोट हालिन्। यसपालि पनि भोट माग्न आउनेसँग उनले उही माग दोहोऱ्याइरहेकी छन्। सुकुम्बासीमा घर बनाएर बस्यो, भएको सम्पत्ति यसैमा लगाइयो होइन। अनि अब यो यसले मात्रै पूर्जा नभएपछि केही गर्न नसकिँदो रहेछ, नमिल्दो रहेछ। त्यसो हुँदा सबभन्दा पहिला चाहिँ हामीलाई पूर्जा दिनु पर्यो। बुटवल उपमहानगरपालिका भित्र मात्रै 17,351 घर परिवारले लाल पूर्जा पाएका छैनन्। निर्वाचन नजिकिँदै गरेका बेला उनीहरूले भोट माग्न आउने नेता र दलहरूलाई लाल पूर्जा बनाइदिन माग गरेका छन्। यत्रो लगानी गरेर यहाँ बसोबास गऱ्यौँ र 2-3 पुस्ता बितिसक्यो हामीले भूमि जोतभोग गरेर त्यसबाट जीवनयापन गरिरहेका छौँ। मुख्य कुरा यो कुराहरूलाई अब अहिले हामीलाई चाहिँ जहाँ बसेका छौँ त्यो ठाउँको सुनिश्चितता गरिदिनु। रूपन्देहीको तिनाउ दानव नदी किनारमा करिब 20,000 घर परिवार छन्। तिनाउ दानव करिडोर बनाउँदा विस्थापित हुने 250 घरलाई सार्न बुटवल उपमहानगरले 11 बिघा जग्गाको व्यवस्थापन गरेको छ। औद्योगिक क्षेत्र व्यवस्थापनले मोतीपुर औद्योगिक क्षेत्रमा बस्ती छोडेर औद्योगिक क्षेत्र बनाउने सहमति गरेको छ। यद्यपि राजनीतिक दलहरूले अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने विषय चुनावी एजेन्डा बनाइसकेका छन्। तिनाउ कोरिडोरमा सकेसम्म कुनै पनि घर नपर्ने गरी अझै अर्को रेखाङ्कन पनि हुन सक्छ र रेखाङ्कन गर्दाखेरिमा पनि कसैलाई परेको छ भने उहाँहरूलाई अन्यत्र लगेर उहाँहरूलाई त्यहाँभन्दा सुविधा सम्पन्न हुने गरी सुरक्षित हुने गरी हामीले जग्गाको पनि व्यवस्था गरिसकेका छौँ। नापजाँच हुन बाँकी रहन्छ, त्यो जग्गा नगरपालिकाले नापजाँच गर्छ र वार्डबाट बसोबासको प्रमाणपत्र सामान्य राजस्व लिएर दिन्छ र वार्डमै नामसारी गर्ने विधि गराएर अब टोलमा दुःख दिने विधि हटाइन्छ। नेताहरू चुनावको मुखमा पूर्जा वितरणको आश्वासन दिएर आफ्नो पोल्टामा भोट तान्ने दाउमा छन्। तर भूमि आयोगका पदाधिकारी भने स्थानीय तहका जनप्रतिनिधिको पहलमा मात्र भूमिहीन र अव्यवस्थित बसोबासीका समस्या समाधान सम्भव नहुने बताउँछन्। विगतका आयोगले गरेको तथ्याङ्क सङ्कलनलाई आधार मानेर अगाडि बढ्ने भने फेरि नागरिकहरूले पूर्जाहरू कागजपत्र बटुल्न पर्ने, पैसा खर्च गर्नुपर्ने हुँदैन। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने साझा दायित्व स्थानीय तह, प्रदेश र सङ्घको हो। तर राजनीतिक दलहरूले चुनावी नाराका रूपमा मात्रै अगाडि सारिनु र प्रलोभन देखाइनु गलत हो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। तपाईँको गाउँटोलमा उम्मेदवारहरूले कस्ता एजेन्डा लिएर आएका छन्? जनताको आवाज ती पुरानै एजेन्डाहरू हुन्, जस्तै ढल निकास, रोडको स्तरोन्नति। एजेन्डामा भन्दा पनि आधारभूत कुरामा केन्द्रित भएर काम गर्यो भने कुराले जित्छ, एजेन्डाले मात्र जित्दैन। केही जागिर दिनु भएको छैन, खै भोट माग्न त आउनुहुन्छ। म यहाँ आएको 35 वर्ष भइसक्यो, खालि बाल्टी नै भयो, अगाडि बाल्टी नै बस्ने उभा केही छैन। घोषणापत्र त राम्रै छ, तर कार्यान्वयन पक्ष चाहिँ फितुलो छ। कुनै पुरानो छ भने कुनै एजेन्डाहरू नयाँ पनि छ। गरे भने सत्य छ, यदि गरेन भने त्यो त ललाइपुलाई नै भयो। नयाँ प्रविधि अनुसारको आएको छ। MBBS पढेको डाक्टरहरू पनि यहीँ उपलब्ध गराइदिन्छौँ, हजुरलाई कहीँ जाने पार्ने छैनौँ भनेर आउनुभएको छ। सरसफाइ हुन्छ, हर चिज, नाली नाला सबै काम मैले गरिदिन्छु भन्नुभएको छ के। स्कुलहरूमा +2 लेभलको कक्षाहरू सञ्चालन गरिदिन्छौँ भन्दै म यो काम गर्न सक्दिनँ, यो काम गर्छु भन्नुपर्नेमा
सबै कुरा गर्छौँ भन्छन्। कुनै एजेन्डाहरू लिएर आउनु भएको छैन। महिलाका सिपहरूलाई अलिकता अभिवृद्धि गर्ने त्यस्ता किसिमका योजनाहरू उहाँहरूले ल्याइराख्नु भएको छ। रोजगार, शिक्षा, स्वास्थ्य शिक्षाको बारेमा हामी परिवर्तन गर्छौँ भनेर चाहिँ आउनुभएको। सिँचाइ छैन, आदिमा भइसक्यो, आदिमा भएको छैन। अनि जुन जुन ठाउँमा छ जस्तो जस्तो अवस्थामा त्यस्तैमा नै हामीलाई त्यसरी भोट माग्छ। केही कुरामा तपाईँहरूलाई सहुलियत हुन्छ है, जसरी पनि हामीलाई जिताउनुपर्छ। विपन्नमा हुनुहुन्छ भने बच्चाहरूलाई हामीले जसको आमा बुवा छैन उहाँहरूलाई निःशुल्क शिक्षा दिन्छौँ, ती कुराहरू दिनुहुन्छ। निर्वाचनमा विजयी हुन एक मत नै पर्याप्त हुन्छ। त्यही एक मत आफ्नो पक्षमा पार्न उम्मेदवारले ठूलो सङ्घर्ष गरेका हुन्छन्। कुनै पनि मत खेर नजाओस् भनेर निर्वाचन आयोग र राजनीतिक दलले मतदातालाई सचेत गराउँदै आएका छन्। त्यति गर्दा पनि 2074 सालको स्थानीय निर्वाचनमा 4.5% मत बदर भएको थियो। यसपटक झन विभिन्न दलहरूबीच चुनावी तालमेल भएकाले मतदान गर्दा मतदाता झुक्किने सम्भावना बढी भएकाले मत बदर बढ्ने आशंका छ। निर्वाचनमा आफ्नो मत सदर गर्न कसरी मतदान गर्ने त? निर्वाचन आयोगले मतपत्र छपाईसँगै ढुवानीको काम समेत अन्तिम चरणमा पुर्याएको छ। दलगत रूपमा उम्मेदवार नभएको स्थानीय तहको मतपत्रमा समेत चुनाव चिन्ह राखिएको छ। तर उम्मेदवार नभएको चुनाव चिन्हमा मत परेमा त्यो बदर हुन्छ। मतदाता झुक्किएमा बदर मत सङ्ख्या बढ्ने देखिन्छ। चुनावमा पनि 11 दिन प्रचार प्रसार दिएको छ। प्रचार प्रसार गरोस् कि मतदातालाई त्यो मत खसाल्ने त शिक्षा दियोस्। त्यो टाइम चाहिँ थोरै भयो क्या, टाइम अझ दिनुपर्थ्यो। पहिलोचोटि मतदाता भएको कारणले गर्दा योभन्दा अगाडि कहिले पनि भोट गर्छु, यसमा चाहिँ मैले मतदाता शिक्षाको चाहिँ एकदमै कमी देखेको छु। हामीले कतिमा छाप लगाउनु पर्ने हो, कसरी कहाँ छाप लगाउनु, दोबार्नु पर्ने कसरी हो, यसमा चाहिँ हामीलाई शिक्षा दिएको छैन। अहिले हामी जुन नयाँ मतदाताहरू छौँ त्यसको लागि चाहिँ त्यति मात्र होइन, यसपटकको निर्वाचनमा केही दलले तालमेल गरेर उम्मेदवारी दिएका छन्। यसरी तालमेल गरेर चुनाव लड्दा कुनै दलको उम्मेदवार नभए पनि मतपत्रमा चुनाव चिन्ह हुन्छ। एउटै मतपत्रमा 7 ठाउँमा छाप लगाउनुपर्छ। त्यसैले पनि मतदाता झुक्किने सम्भावना हुन्छ। मत बदर नहोस् भनेर कसरी मतदान गर्ने त? स्पष्ट स्वस्तिक छाप छैन भने बदर हुन्छ, औँठा छाप लगाएको छ भने बदर हुन्छ, राइट लगाएको छ भने बदर हुन्छ, चिन्ह नै नलगाइकन खसालेको छ भने बदर हुन्छ, च्यातिएको छ मतपत्र भने बदर हुन्छ हैन। र एउटै उम्मेदवारको एकभन्दा बढी स्थानमा मत सङ्केत गरेको छ भने बदर हुन्छ। त्यसो त मतपत्र बदर नहोस् भनेर निर्वाचन आयोगसँगै राजनीतिक दल र उम्मेदवारहरूले मतदातालाई सचेत नगराएका होइनन्। तर त्यति हुँदाहुँदै पनि मतदातालाई थप सजग नबनाउने हो भने विगतमा जस्तो मतपत्र बदर सङ्ख्या नबढ्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अर्थ र विकास। सेयर खरिद गर्नका लागि ब्रोकर कम्पनीले नै ऋण दिने गरी आएको कार्यविधि 3 वर्षपछि पहिलो पटक संशोधन भएको छ। तर संशोधित मार्जिन ल्यान्डिङ सम्बन्धी कार्यविधि पनि अपुरो भएकाले तत्कालै ब्रोकर कम्पनीले ऋणका लागि रकम भने जुटाउन नसक्ने देखिएको छ। मार्जिन कारोबारको सुविधा सम्बन्धी संशोधित कार्यविधिमा यसअघि धितो राखिएको सेयरको मूल्याङ्कन गरी 50% मात्रै ऋण दिन पाउने व्यवस्था संशोधन गरेर 70% पुर्याइएको छ। बैंकहरूले मूल्याङ्कन गरेर 70% दिने, तर ब्रोकरहरूले 50% दिने भएकाले कोही पनि ब्रोकरकोमा सेयर धितो राखेर ऋण लिन गएका थिएनन्। त्यसैगरी ब्रोकरबाट लिएको ऋणबाट एउटा कम्पनीमा 10% मात्रै लगानी गर्न पाउने व्यवस्था पनि हटाएको छ। तर ग्राहकले ब्रोकरसँग राखेको सेयर धितो राखेर ब्रोकरले बैंकबाट रकम निकाल्न नपाइने व्यवस्था भने यथावतै छ। बाहिरतिरको चाहिँ मार्जिन लेन्डिङ अनुसार चाहिँ हामीले बैंकमा राखेर जसले चाहिँ तपाईँको चाहिँ यो युज गर्नुहुन्छ नि त्यो सेयर चाहिँ बैंकमा प्लेस गरेर त्यहाँबाट ल्याएर चाहिँ दिने हो। अब यो संशोधितमा के हो भने यसमा चाहिँ बोलिदिएन। अब हामीले चाहिँ तपाईँको कार्यान्वयन गर्न चाहिँ सकियो, तर सोर्सको पार्टमा चाहिँ ब्रोकरसँग जुन आफ्नो चाहिँ रिजर्भमा भएको पैसा छ अब त्यसलाई मात्रै युज गर्नुपर्ने भयो। यसले गर्दाखेरि चाहिँ जुन बजारको एक्सपेक्टेसन अनुसारको चाहिँ यसलाई चाहिँ भाइब्रेन्ट गर्नको लागि त्यो टाइपको मार्जिन लेन्डिङ चाहिँ नहुने भयो। खेलकुद समाचार। एपीएफ क्लब र एभरेस्ट भलिबल क्लबले आरबीबी एनभीए पुरुष तथा महिला लिग भलिबल च्याम्पियनसिपमा महिलातर्फ जित हात पारेका छन्।
काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा एभरेस्टले डिफेन्डिङ च्याम्पियन न्यू डायमन्डलाई 3-2 को सेटमा पराजित गर्यो। पहिलो सेट 26-24 ले जितेको एभरेस्ट त्यसपछिका 2 सेटमा 13-25 र 20-25 ले पराजित भयो। तर चौथो र पाँचौं सेटमा 25-21 र 15-13 को पुनरागमन जित निकाल्दै प्रतियोगितामा पहिलो जित निकाल्न सफल भएको हो। एभरेस्ट पहिलो खेलमा त्रिभुवन आर्मीसँग पराजित भएको थियो। न्यू डायमन्डले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अर्को खेलमा विभागीय टिम एपीएफले त्रिभुवन आर्मीलाई 3-1 को सेटले हराउँदै पहिलो जित निकाल्यो। पहिलो सेट 25-20 ले जितेको एपीएफले दोस्रो सेट 13-25 ले गुमाएको थियो। तर तेस्रो र चौथो सेटमा 25-21 र 25-23 को शानदार जित निकाल्दै एपीएफ विजयी भएको हो। एपीएफले पहिलो खेलमा नेपाल पुलिससँग हार बेहोरेको थियो। यसैगरी पुरुषतर्फ त्रिभुवन आर्मीले गलकोट स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। आर्मी 25-12, 25-11 र 25-22 ले विजयी भएको हो। 100% जित निकालेको आर्मी 3 खेलमा 9 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। पुरुषतर्फ नै भएको दोस्रो खेलमा हेल्प नेपालले गण्डकीमाथि 3-2 को रोमाञ्चक जित निकाल्यो। पहिलो सेट 13-25 ले गुमाएको हेल्प नेपालले दोस्रो सेटमा 27-25 र तेस्रो सेटमा 28-26 को पुनरागमन जित निकालेको थियो। तर चौथो सेट 25-14 ले गण्डकीले जितेपछि खेल पाँचौं सेटसम्म धकेलियो। पाँचौं सेट हेल्प नेपालले 15-13 ले जित्दै लगातार दोस्रो जित दर्ता गर्यो। यस्तै आजै भएको अर्को खेलमा नेपाल पुलिसले ढोरपाटन स्पोर्ट्स क्लबलाई 25-11, 25-20 र 25-11 को सोझो सेटले पाखा लगायो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।